कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गरिने कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, बिजुलीको नियमित आपूर्तिबाट अहिले देशले धेरै राहतको अनुभव गरेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणले राजधानी लगायतका केही जिल्लालाई लोड सेडिङ मुक्त गरेपछि अहिले प्राधिकरण देशभर नै लोड सेडिङ मुक्त गर्ने अभियानमा लागेको छ र यसबाट जनताको आकांक्षाहरू पनि बढेको छ र आत्मनिर्भरमुखी जलविद्युत क्षेत्रको विकासमा पनि जोड दिन थालेको छ। आजको ऊर्जा बहसमा हामी अहिलेको विद्युत आपूर्तिको अवस्था, देशभरमा नै लोड सेडिङ अन्त्यका लागि नेपाल विद्युत प्राधिकरणले गरिरहेको प्रयास, जनताको बढ्दो आकांक्षा, परिपूर्तिको चुनौती, निर्माणाधीन आयोजनाको अवस्था, सरकारको प्रतिबद्धताको स्तर, निजी क्षेत्रको सहभागिता र धारणा लगायतका विषयमा कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अहिले निकै नै चर्चामा रहनुभएका नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङ, यसै गरी अर्का अतिथि स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष शैलेन्द्र गुरागाई। आउनुहोस्, दुवैजना विशिष्ट अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। प्रमुख कार्यकारी अधिकृतज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। इपान अध्यक्षज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। पहिला नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतज्यूलाई नै म प्रश्न राख्न चाहन्छु। कस्तो छ अहिले प्रमुख कार्यकारी अधिकृतज्यू? अब यहाँहरूले राजधानीलाई लोड सेडिङ मुक्त गराउनु भयो, त्यसपछि अन्य केही जिल्लालाई लोड सेडिङ मुक्त गराउनु भयो र पछिल्लो पटक चैत 1 गतेदेखि पिक आवरमा देशभरमा नै लोड सेडिङ मुक्त गर्नुभयो। यो व्यवस्थापन कसरी गरिराख्नु भएको छ? कति छ चुनौती? अहिले देशभर नै लोड सेडिङ छैन। यो लाइटिङ लोड मेनली चाहिँ यो इन्डस्ट्री बाहेक, हजुर, इन्डस्ट्रीको पिकमा त अहिले पनि काटेकै छौँ हामीले इन्डस्ट्रीहरूको, तर यो अरू लाइटिङ प्लस चाहिँ कमर्सियल प्लस डोमेस्टिक लोडमा चाहिँ अहिले कहीँ पनि लोड सेडिङ छैन। चैत 1 गते नै हामीले देशभरि नै गरेका हौँ। अब कहीँ चाहिँ यो प्राविधिक समस्याले गर्दाखेरि आउने कुरा एउटा पार्ट भयो, तर सप्लाईको कारणले लोड सेडिङ छैन, देशभरि नै छैन र यो कन्टिन्यू छ। अहिले चैतसम्ममा पूर्ण रूपमा अरू धेरै जिल्लालाई पूर्ण रूपमा लोड सेडिङ मुक्त गराउने भनेर भन्नुभएको थियो नि यहाँले? होइन, हामीले भनेको त पूर्ण देशभरि नै पूर्ण रूपमा गर्ने भने चाहिँ जेठमा भनेको थियौँ, तर हामीले चैतमै चाहिँ अहिले देशभरि नै इन्डस्ट्री बाहेकमा सफलपूर्वक चाहिँ लोड सेडिङ मुक्त गर्न सफल भएको छौँ। त्यो चाहिँ ठुलो एचिभमेन्ट हो। हामीले भनेको चाहिँ जेठपछि भने हो, जेठपछि चाहिँ हामी देशभरि नै लोड सेडिङ हुँदैन भनेको थियौँ। तर अहिले हामीले जुन हिसाबले हामीले सबै किसिमको व्यवस्थापनहरू मिलाएर यो एसएलसीलाई पनि हेरेर गरेका हौँ। चैत 1 गतेबाट नै हामीले देशभरि नै लोड सेडिङ मुक्त गर्न सफल भएका छौँ। यसलाई निरन्तरता दिँदैछौँ। अब केही समयपछि त अब हाम्रो चाहिँ हिमालयबाट पानी पनि अलिक पग्लिन थाल्छन्, त्यसपछि हामीलाई अलिक अझ सहज हुन्छ। जस्तो अब अलिकता सबैले भनिराख्या असोज कार्तिकपछि जुन लोड सेडिङ मुक्त गर्ने अभियान यहाँहरूले सुरु गर्नुभयो, त्यसपछि पुष माघतिर चाहिँ यो सम्भव नहोला कि भनेर धेरैले भनिराख्या अवस्था थियो। त्यति मान्छेहरूले विश्वास गरि नहाले अवस्था थियो, तर त्यो यहाँहरूले व्यवस्थापन गर्नुभयो होइन? कति अब अहिले पनि ल कसरी यो सबै व्यवस्थापन चाहिँ के कुशल व्यवस्थापन, केही आपूर्ति बढेको यही अवस्था हो? अब अहिले यहाँहरूलाई कति कठिन छ यो व्यवस्थापन अहिले? अहिले वास्तवमा लोड सेडिङको कुरा चाहिँ अब हामीले धेरै गरिरहनु पर्दैन। अब चाहिँ हामी फर्दर अरू प्लान के गर्ने भन्ने विषयमा बहस गर्नु चाहिँ राम्रो हुन्छ। अब यो सालको लोड सेडिङ अब टरिसक्यो, अब लोड सेडिङ हुँदैन। अब नेक्स्ट इयरको हामीलाई अलिक कम्फर्टेबलै छ। अब यो व्यवस्थापनको विषयमा हामीले कसरी गऱ्यौँ भन्ने कुरा अब अलिकति विस्तृतमा जानलाई अलि धेरै कुराहरू छन्। अब व्यवस्थापन भनेको यो सबै चिज आउँछ। अब सप्लाई साइडको भयो, अब यो आपूर्ति कसरी गऱ्यौँ हामीले, त्यसपछि डिमान्ड साइडको मागको व्यवस्थापन कसरी गऱ्यौँ, यो पूर्वाधारको व्यवस्थापन कसरी गऱ्यौँ, यो चाहिँ त्यसपछि अपरेसन जुन हाम्रो सञ्चालनमा एकदमै हामीले धेरै कुरा गरेका छौँ। स्पेसिफिकल्ली भन्दाखेरि प्रमुख रूपमा यसपालि हाम्रो
लोड सेडिङमा सबभन्दा ठुलो कन्ट्रिब्युसन लोड सेडिङ हट्नुमा कन्ट्रिब्युसन भनेको चाहिँ हाम्रो चाहिँ रिजर्वायर प्रोजेक्ट के अरे हाम्रो चाहिँ रन अफ रिभर प्रोजेक्टहरू जुन विद्युत प्राधिकरणका पिकिङ प्रोजेक्टहरू थिए, पिकिङ पावर प्लान्टहरू थिए, हामीले सबैले पिकिङ पावर प्लान्ट चलाउन सफल भयौँ। एउटा त्यो किनभने हामी आज चाहिँ आइपिपीका हाम्रो विद्युत प्राधिकरणका सबै गरेर हामीसँग 300 मेगावाटको जेनेरेसन हो, तर हामी पिकमा 550 देखि 600 मेगावाटसम्म जेनेरेसन गर्न सफल भएका छौँ। त्यो पिकमा 2-3 घन्टा त्यो अपरेसन चाहिँ एकदमै हाम्रो लागि ठुलो कुरा हो। आज पनि हामीले इम्पोर्ट हामीले 270-80 को हाराहारीमा गरेका छौँ। पोर 370-80 को हाराहारीमा, पोर 345 को म्याक्सिमम इम्पोर्ट गरेकै हो। हामीले 40 देखि 50 मेगावाटको चाहिँ थप इम्पोर्ट पनि गर्न सफल भयौँ 70-80 मेगावाटको हाराहारीमा। प्लस चाहिँ जुन सप्लाई साइडमा केही चाहिँ आइपिपीका प्रोजेक्टहरू पनि यो गत सालबाट यो अहिलेसम्ममा थपेको 104 मेगावाटको थपेको हो। 104 मेगावाट थपेकोमा अहिले ड्राई सिजनमा 30-35 मेगावाट आउँछ। हाम्रो करिब चाहिँ ड्राई सिजनमा त आउँदैन, आइपिपीको सबै रन अफ रिभर प्रोजेक्टहरू हो। त्यो भएको हुनाले 30-35 मेगावाटको कन्ट्रिब्युसन हो 104 मेगावाट भने पनि। तर हाम्रो डिमान्ड र सप्लाईको स्थिति हेर्दाखेरि डिमान्ड करिब 1250 देखि 1300 मेगावाटको हाराहारीमा रह्यो। त्यसलाई कन्स्टेन्ट राख्नु पनि हाम्रो ठुलो उपलब्धि भयो। यो कन्ज्युमरको अर्को नेक्स्ट चाहिँ के हो भने कन्ज्युमरको रेस्पोन्स, जुन हाम्रो कन्ज्युमरहरूबाट जुन रेस्पोन्स आयो त्यो लोड सेडिङ व्यवस्थापनमा ठुलो सहयोग भयो। पिक आवरमा कम बिजुली प्रयोग गर्न अथवा इफिसियन्ट इक्विपमेन्ट युज गर्ने र पिक आवरमा कम युज गर्ने भन्ने कुरालाई चाहिँ रेस्पोन्स धेरै राम्रो आयो। बेलुकाको पिक आवर नभए हाम्रो लोड फोरकास्ट अनुसार यसपालिको लोड फोरकास्टमै हामीले हेर्ने हो भने 1500 भन्दा माथि हो हाम्रो लोड फोरकास्ट। तर हामीले 1300 को हाराहारीमा राख्नलाई सफल भयौँ। त्यो चाहिँ के हो भने कन्ज्युमरको ठुलो रेस्पोन्स हो। त्यो रेस्पोन्स चाहिँ वास्तवमा भन्ने हो भने एक किसिमले यो इन्भर्टर लोड पनि करिब 100 मेगावाट घटेको छ। हेर्नुहोस्, इन्भर्टर सट्टै घट्यो, इन्भर्टरले लोड धेरै लिन्थ्यो। एउटा पार्ट त्यो हो भने कन्ज्युमरहरूले पनि अब पिक आवरमा चलाउनु हुँदैन भनेपछि आफै अवेर भएर त्यही चाहिँ लोड सेडिङ हुँदैन भने त्यो कन्ज्युमर बिहेभियर हो। लोड सेडिङ भनेको वास्तवमा भने यो लोड भनेको यो कसरी कन्ज्युम्सन हुन्छ भनेको कन्ज्युमरले बिहेभियरमा पनि डिपेन्ड गर्छ। लोड सेडिङ नहुने भनेपछि त्यो बिहेभियर चेन्ज भएको छ, त्यसलाई अलिकति लोड सिफ्ट पुर्याउँ भन्ने एउटा स्थिति देखिएको छ। हजुर इभान अध्यक्षज्यू, जस्तो तपाईँ अहिले जलविद्युत क्षेत्रमा धेरै उल्लेख्य काम भएको, तर निजी क्षेत्रका लागि कतिपय नीतिगत समस्या समाधान गर्न बाँकी रहेको भनेर भन्नुहुन्छ नि, होइन? अब यो अहिले देशलाई लोड सेडिङ मुक्त गर्ने, पावर जेनेरेसन बढी गर्ने, यो तर्फ नेपालको निजी क्षेत्र कसरी सहभागी भइरहेको छ अहिले? प्रथम त यो लोड सेडिङको पुरानो कथा जुन हामीले धेरै वर्षदेखि दोहोऱ्याइरहेका थियौँ, यो अहिले आएर यो नेपालीहरूका लागि अन्त्य भएपछि, बत्ती बाल्न पाएपछि यहाँभन्दा खुसीको विषय, खुसीको वर्ष अर्को रहेन। त्यसै सँगसँगै के छ भन्दाखेरि निजी क्षेत्रले पनि अघि एमडी साहबले भनिसक्नुभयो, निजी क्षेत्रले पनि केही आयोजनाहरू यो वर्ष जोड्यो। करिब 104 मेगावाट बराबरको टोटल इन्स्टल क्यापेसिटीको जोडिसक्यो भने भर्खरै पनि अरू 10 मेगावाटको भर्खरै यो महिना पनि जोडिएका छन्। त्यसैले निजी क्षेत्रमा के चुनौती छन्, के गर्दैथ्यौँ भन्ने कुरा त ऊर्जा निजी क्षेत्र भन्नुभन्दा पनि मैले पटक भन्ने गरेको छु तपाईँकै कार्यक्रम मार्फत पनि। यो ऊर्जा उत्पादकहरू चाहे सरकारी क्षेत्र होस्, चाहे प्राधिकरणसँग अथवा सरकार र प्राइभेटले मिलेर गरेका आयोजनाहरू होस्, ती सबैले भोगिरहेका चुनौतीहरू भनेको समान हुन्। ती चुनौतीहरू नीतिगत रूपमा छन्, व्यावहारिक रूपमा छन्, अन्य वित्तीय व्यवस्थापनका कुराहरू पनि छन्। त्यसमध्ये प्रमुख रूपमा हामीहरूले निजी क्षेत्रसँग सहकार्य गर्ने भनेको नेपाल विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालय प्रमुख रूपमा हो। त्यसपछि अन्य मन्त्रालयहरू पनि छन्। यी सबै समस्याहरूलाई हामीले समष्टिगत रूपमा भेला पारेर 99 बुँदे कार्यविधि 2072 भनेर बनाएको थियो ऊर्जा मन्त्रालयको नेतृत्वमा। त्यतिखेर ऊर्जा मन्त्रालयभित्रैका सचिव सहसचिवज्यूहरू हाम्रो
अहिलेका एमडी सरहरू लगायतले मिलाएर बनाउनु भएको थियो। र समस्याहरू फेरिस्त रूपमा त्यसमा उल्लेख गरिएका छन्। त्यसमा पनि विद्युत प्राधिकरणले गर्ने भनेका केही कुराहरू थिए। त्यसमा प्रमुख रूपमा रहेको यो टेक एन्ड पेलाई टेक अर पे बनाउने, हाइड्रोलोजी पेनल्टी हटाउने र पिपिए प्रोसेसलाई सरलीकृत गर्ने लगायतका कुराहरू थिए, जुन अहिले नयाँ ऊर्जा मन्त्री आइसकेपछि, हाम्रो विद्युत प्राधिकरणमा कुलमान सर आइसकेपछि ती कुराहरूलाई निर्णय गरिसकिएको अवस्था छ। हाइड्रोलोजी पेनल्टीको विषय त कार्यान्वयनमा आइसकेको अवस्था छ र टेक एन्ड पेको पनि बोर्डबाट निर्णय भइसकेको अवस्था छ। अरू बाँकी रहेका कुराहरू भनेको पिपिएमा अझै पनि केही कुराहरू सरलीकृत गर्नुपर्ने कुराहरूमा के भने ह्युमन रिसोर्सको व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्, गर्दैछु भनिरहनु भएको छ उहाँले। हामीहरूले अनुभव गरेका छौँ त्यो पहिलेको भन्दा केही हदसम्म राम्रो भएको छ। तर ऊर्जा उत्पादन गर्ने भनेको विद्युत प्राधिकरणसँग मात्रै सम्बन्धित विषय नभइकन ऊर्जा मन्त्रालय, वन मन्त्रालय, वातावरण मन्त्रालय र भूमि सुधार मन्त्रालय र अर्थ मन्त्रालय, यी मन्त्रालयहरूको प्रमुख रोल रहन्छ। यी मन्त्रालयसँग सम्बन्धित विषयहरू अहिले पनि कस्तो छ भन्दाखेरि यी मन्त्रालयहरूले ऊर्जा उत्पादनको लागि सहयोग गर्ने कुरामा आफ्नो मन्त्रालयको पर्सपेक्टिभबाट मात्रै हेरिदिने, ऊर्जालाई राज्यको आवश्यकता हो भन्ने हिसाबले समष्टिगत रूपले अहिले पनि हेरेको पाइँदैन। एकदम कम रूपमा मात्रै पाइन्छ, जुन अझै थाँती बसेका छन्। जस्तै हामीले जुन ढर्रामा वन मन्त्रालयमा गएर फाइल सब्मिट गरेर क्लियरेन्सको लागि, जग्गा प्राप्तिको लागि एप्रुभल गर्ने जुन मेकानिजम छ, त्यो मेकानिजम पुरानै ढर्रामा अहिले पनि सञ्चालित छ। त्यसै गरी अब अर्थ मन्त्रालयसँग सम्बन्धित कुराहरू जुन स्वीकृति लिनुपर्ने, जानुपर्ने र त्यो स्वीकृति गरेर अनि कार्यान्वयनमा आउने पक्षको कुराहरू पहिले जहाँ थियो त्यही छ। अब म तपाईँलाई एउटा सानो छोटो एक्जाम्पल दिन्छु। EIA रिपोर्ट पास हुनलाई वन मन्त्रालय, वातावरण मन्त्रालय समेतको संलग्नतामा ऊर्जा मन्त्रालयबाट एप्रुभ भइसकेको डकुमेन्टलाई पुनः स्वीकृति लिनुपर्ने अहिले राज्यको नीति अन्तर्गतको व्यवस्था छ। त्यसमा अन्तर्गत त्यो स्वीकृति लिन वन मन्त्रालय जानुपर्छ। वन मन्त्रालयभित्र जाँदाखेरि 5-6वटा त्यसभित्रका उपनिकाय भनौँमा जानुपर्छ। जस्तै डिओइडीको मार्फत हामीले सिङ्गल डोर भनेको छौँ। डिओइडी मार्फत हामीले त्यो गइसकेपछि त्यो ऊर्जा मन्त्रालय जान्छ, त्यसपछि ऊर्जा मन्त्रालयबाट त्यसपछि वन मन्त्रालय जान्छ, वन मन्त्रालयबाट वन विभाग जान्छ, वन विभागबाट अनि जिल्ला वनमा जान्छ, जिल्ला वनबाट इलाका वनमा जान्छ, इलाका वनबाट सामुदायिक वनमा गइसकेपछि सामुदायिक वन मार्फत क्लियरेन्स भएर फर्किएर फेरि त्यो सोही बाटो भएर क्याबिनेटसम्म पुग्नुपर्ने हुन्छ, जुन समय लाग्ने, जुन कम्तीमा पनि 2-2.5 वर्षभन्दा कम लागेको घटनाहरू हामीले भोगेका छैनौँ। यी कुराहरूलाई यो 79 विधि कार्यविधिमा यसरी समाधान गर्न सकिन्छ, यति महिनामा यस्तो संरचना बनाएर भनेर व्यवस्था गरिएका कुराहरू छन्, त्यो कार्यान्वयनमा आएको छैन, कार्यान्वयनमा आउनु जरुरी छ। त्यसैले ऊर्जा मन्त्रालयको कुरा, हामीले विद्युत उत्पादकको कुरा भन्ने कुरा नेपाल विद्युत प्राधिकरणसँग मात्रै सम्बन्धित छैनन् कि यी अन्तर मन्त्रालय समन्वय हुन नसकेका कारणले केही ढिलो हुन गइरहेको छ। हजुर, जस्तो प्रमुख कार्यकारीहरू अब बेला बेलामा अब समन्वयको अभावको कुराकानी भइरहेको छ। अब नेपाल विद्युत प्राधिकरण पनि अब एउटा निकाय भयो, यो निकायले पनि धेरै निकायसँग समन्वय गरिराख्नु पर्ने हुन्छ। कस्तो छ त यहाँहरूको एउटा गति स्पिडसँग अरू निकायहरूको गति कस्तो छ, एउटा समन्वयको अवस्था अहिले कस्तो हो? उहाँले भनिसक्नुभयो यो समन्वयको अभाव अहिले पनि छ, समस्या छ, समस्या नभएको होइन। अब समस्यालाई समाधान गर्दै जाने हो। अब अलि स्पेसल्ली भन्दाखेरि अलिकति वनको चाहिँ हामीलाई अहिले पनि समस्या छ। हामीले पनि अब उहाँहरूको पार्टमा एउटा चाहिँ हामी पनि त ट्रान्समिसन लाइन बनाइरहेछौँ, त हाइड्रो पावरै बनाइरहेछौँ, हाम्रो सब सब्सिडियरी कम्पनीहरू छन्। अब धेरै समस्याहरू छन्। त्यो समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो वन मन्त्रालयबाट चाहिँ एड्रेस गर्नुपर्छ, नभए यो देशको चाहिँ हाइड्रो पावर डेभलपमेन्टमा चाहिँ एउटा ठुलो इम्प्याक्ट पार्छ। त्यसको नकारात्मक प्रभाव, यसको नकारात्मक प्रभाव भनेर त तपाईँ सबभन्दा ट्रान्समिसन लाइन डिले भइरहेछ। म एउटा उदाहरण दिन्छु, काबेली करिडोरमा
एउटा काबेली करिडोरमा अस्ति मन्त्रीज्यू जानुभयो, म पनि गएँ, सचिवज्यू त्यहाँ हामी तिनैजना गएर हेरेर आयौँ। लामो समयसम्म वनको कारणले हामीलाई त्यहाँ गएर थाहा पायौँ। अब एउटा वनको कारणले वनमा चाहिँ त्यो जग्गा, वनको जग्गा बराबरको जग्गा किनिदिनु पर्ने, हामी किनिदिने भनेर चाहिँ ऊ पनि के अरे त्यो इभ्यालुएसनको प्रोसेसमा पनि रहेछ, जिल्ला सिडिओ कार्यालयबाट त्यसको मूल्याङ्कन हुनुपर्छ। अब 1.5 रोपनी जग्गाको कारणले वन के अरे त्यो जग्गा बापत जग्गा नकिनिदिएको कारणले क्लियरेन्स नदिएको करिब 1 वर्ष भएछ है। अब त्यो ट्रान्समिसन लाइनको कारणले करिब हाम्रो त्यो एरियामा करिब 17-80 मेगावाटको प्रोजेक्टहरू आउँदैछ होइन। अब त्यो यस्ता विषयलाई त यो प्र्याक्टिकल्ली पनि हेर्नु पऱ्यो र केही मान्छेहरू त्यहाँ यस्ता पनि आए। अब वन मन्त्रालयले रुख काट्यो भनेर त्यहाँ चाहिँ थुनुवा राखेर अहिले मुद्दा चलाइरहेको छ। अब हाम्रा केही स्टाफहरू त्यो मुद्दा चलाउने उसमा चाहिँ वन काट्न सक्दैनन् होइन। अब यो एकदमै ठुलो क्राइसिस छ। यो विषयलाई चाहिँ अलिकति एकदमै सिरियसली सोच्नुपर्छ, नभए चाहिँ गाह्रो हुन्छ। हजुर, हामी एकैछिन रोक्यौँ प्रमुख कार्यकारीज्यू इपन अध्यक्ष, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ अहिलेको जलविद्युत जुन आपूर्ति छ, विद्युत आपूर्ति छ, यसबाट पुगेको राहत, देखिएका कठिनाइहरू, गर्नुपर्ने सुधार लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। र आजको यो कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङ, यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष शैलेन्द्र गुरागाईं। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङ, यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका अध्यक्ष शैलेन्द्र गुरागाईं। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो प्रमुख कार्यकारी अधिकृत, अब अघि अलिकति प्रसारण लाइनको कुरा आयो। प्रसारण लाइन निर्माणको अवस्था, यसको निर्माणको चुनौती कति अप्ठ्यारो छ? अब यहाँले अलिकति वनको अघि कुरा गर्नुभयो, काबेली कोरिडोरको कुरा गर्नुभयो, अरू क्षेत्रको अवस्था कस्तो हो? अब प्रसारण आयोजना बनेर पनि बिजुली आपूर्ति हुन नसक्ने अवस्था देखिएको छ कतिपय क्षेत्रमा। मुख्य गरेर अहिले हाम्रो फोकस पनि दुईटा कुरामा, ट्रान्समिसन र हाम्रो जेनेरेसनका प्रोजेक्टहरूलाई अन्डर कन्स्ट्रक्सन भएका, अहिले तत्काल चाहिँ अन्डर कन्स्ट्रक्सनमा भएका प्रोजेक्टहरूलाई तत्काल ल्याउने भन्ने नै हो। यसलाई फोकस गरेर छिटोभन्दा छिटो ल्याउनु दुईटा काम गर्छ। एउटा हाम्रो जेनेरेसनमा भएका प्रोजेक्ट छिटो आयो भने हाम्रो सप्लाई हुने हो, अर्को चाहिँ ट्रान्समिसन लाइन कम्प्लिट हुनासाथ आइपिपीले जेनेरेसन थप्ने हो। यो कारणले यो दुईटा कुरामा हामीले एकदमै फोकस गरेर गएका छौँ। ट्रान्समिसनमा हेर्ने हो भने दुईटा मेजर समस्या देख्छु। एउटा चाहिँ वनकै समस्या हो, मेजर समस्या। त्यसपछि चाहिँ ल्यान्ड एक्विजिसन हो। तपाईँ कुनै एउटा प्रोजेक्ट, हाइड्रो पावर प्रोजेक्ट गऱ्यो भने एउटा कन्फाइन एरियामा हुन्छ, सर्टेन ठाउँमा हुन्छ, त्यसको चाहिँ धेरै ल्यान्ड एक्विजिसनको धेरै प्रब्लम बेहोरिरहनु पर्दैन। जब ट्रान्समिसनमा जानुहुन्छ तपाईँ किलोमिटरका सयौँ किलोमिटर चाहिँ डिफ्रेन्ट तपाईँ स्टेक होल्डरसँग चाहिँ नेगोसिएसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनमा जग्गाको एकदमै मेजर समस्या छ। यी दुईटा कुरा हो। र त्यसपछि थप भनेको त चाहिँ नेपालमा तपाईँले देखिराख्नु भएको छ, कन्ट्र्याक्टरहरूको जुन किसिमको कन्ट्र्याक्टरहरू लो बिड गर्ने, काम नगर्ने, यस्ता 1 वर्ष कामलाई 10 वर्ष लगाउने। यस्तै हामीले भर्खरै चाहिँ किम्ती रल्जीबार चार्ज गऱ्यौँ, करिब सुरु भएको 18 वर्षपछि हामीले चार्ज सुरु भएको। यो त एकदमै राम्रो कुरा त भएन। किनभने यो विषयहरूलाई सरकारले चाहिँ अब वास्तवमा हाम्रो मन्त्रीज्यू एकदमै लाग्नु भएको छ यो विषयमा। आफै वन मन्त्रालय गएर सबै यो सेटल गरेर अगाडि बढ्ने भनेर उहाँ पनि लाग्नु भएको छ। अब माथिल्लो लेभलमा पनि कुराहरू भइ नै रहेछन्। यसलाई एउटा कोअर्डिनेटेड वेमा, अलि इन्टिग्रेटेड वेमा चाहिँ यसलाई समाधान गर्नुपर्छ। केही न केही नीति ल्याउनुपर्छ जसले यो चाहिँ जलविद्युत विकासको लागि चाहिँ यो कुनै पनि क्लियरेन्सलाई चाहिँ फास्ट ट्र्याकमा गर्ने गरेर नल्याइकन हुँदैन। यो एकदमै गाह्रो छ। जस्तो जलस्रोत विकास नीति चाँडै आउने, 1-1.5 महिनामा आउने भनेर अहिले भनिराखेका छन्। अब नीति
आयो भने केही सरल हुन्छ कि कार्यान्वयन पक्ष एउटा सधैँ चुनौतीपूर्ण देखिन्छ होइन? जलस्रोत विकास नीतिको कुरा त मैले त्यति थाहा भएन। हजुर। अब यो हाम्रो अहिलेको चाहिँ भने यो जुन ऐनको कुरा चाहिँ हाम्रो यो नियमन ऐनको चाहिँ कुरा अगाडि बढेको छ। अब यो मुख्य गरेर वास्तवमा भने नीति र ऐन कानुनको व्यवस्था भन्दा पनि यो कार्यान्वयनको पक्ष पनि ठुलो कुरा हो। सबैले जब चाहिँ कार्यान्वयन पक्षमा चाहिँ त्यसलाई व्यवहारिक पक्ष हेर्दैन, जतिसुकै नीति नियम बनाए पनि त्यो चल्दैन। व्यवहारिक पक्ष चाहिँ हेर्नु पर्यो। अब मैले अघि नै भने अब सबै क्लियर भइसकेको कुरामा चाहिँ मलाई जग्गा पास नगरेसम्म तिमीलाई के पनि क्लियरेन्स दिँदैन भने योभन्दा हद के हुन्छ भन्नुहोस् त? त्यो त प्र्याक्टिकल कुरा हो नि होइन? प्र्याक्टिकल कुरा त हेरिदिनु पर्यो नि। अब प्रसारण लाइनमा यहाँहरूले नि समस्या भोगिराख्नु भएको होइन? अब जग्गादेखि लिएर वनदेखि लिएर वातावरणदेखि लिएर अब वन मन्त्रालयले सरकारले गरिसकेको निर्णयमा फेरि यो वातावरण रिपोर्ट दिनुपर्ने भनेर फेरि अहिले नयाँ उसको भनाइ आयो नि होइन? प्रसारण लाइनको समस्या कस्तो हो यहाँहरूको? अब अहिले बनिरहेका आयोजनाहरू करिब 2200 मेगावाटका कन्स्ट्रक्सनमा गइसकेका आयोजनाहरूमा निजी क्षेत्रका र अरू निर्माणमा गएका आयोजनाहरूको टोटल ट्रान्समिसन लाइन भनेको 900 देखि 1000 किलोमिटर जति चाहिँ आफ्नो आयोजना मार्फतै बनिरहेको छ। त्यो विद्युत प्राधिकरणले अथवा नेपाल सरकारले बनाएको भन्दा बनाएको आयोजनाभन्दा थप ट्रान्समिसन लाइन हो। यी आयोजनाहरूको उहाँले भनेको जुन कुरा हो ती सबै भोग्नुपर्ने हरेक आयोजनाले अलग अलग जग्गा प्राप्ति होस्, वन क्लियरेन्सको होस् अथवा त्यो भूमि प्राप्तिको होस्, ती सबै समस्याहरू समानान्तर रूपमा भोगिरहनु परेको छ। अब कस्तो भन्दाखेरि हामीहरूले नीति नियमलाई फलो गर्ने कि न्यायलाई फलो गर्ने भन्ने कुरो विषय अबको चुनौती हो। हामीहरूले नीति नियम फलो गर्दा गर्दै यी आयोजनाहरू 2 वर्ष 2.5 वर्ष 3 वर्षमा सक्ने आयोजनाहरूलाई चाहिँ अरू थप 2 वर्ष 3 वर्ष लाग्ने हो भने यी आयोजनाहरू सबै फाइनेन्सियली फिजिबल हुँदैनन्। त्यसले गर्दाखेरि यसमा लगानी गर्ने यसका चाहे त्यो सरकार होस्, चाहे त्यो प्राइभेट सेक्टर होस् वा विदेशी होस्, सबैका लागि यो अनुत्पादक हुन्छ र राज्यको लागि योभन्दा ठुलो घाटा केही पनि हुन सक्दैन। अब हामीहरूले यसको निराकरण गर्न के सकिन्छ त, कसरी गर्ने त भनेर यो पनि मैले अघि नै भने यो 99 बुँदेभित्र हामीहरूले यसको समस्याका समाधानका चुरो कुराहरू उल्लेख गरेका छौँ। त्यसमा के भनेका छौँ भन्दाखेरि यो हरेक टेबलमा जाने, हरेक कोठामा जाने, हरेक मन्त्रालयमा अलग अलग धाउने, यो के भने यो रिचुअल रूपमा काम गर्ने कुरालाई घटाएर एउटा सिङ्गल डेस्क मेकानिजम बनाऊ र सिङ्गल डेस्कले चाहिँ एकचोटि राज्यले एप्रुभ गरिसकेको डकुमेन्टलाई चाहिँ फेरि अरू 3टा मन्त्रालय वा विभागमा घुमाउने जुन प्रचलन छ यसलाई अन्त्य गर्नको लागि सिङ्गल डेस्कबाटै थ्रो गर्ने र न्यायसङ्गत रूपमा इमिडिएट डिसिजन गर्ने मेकानिजम बनाऊ भनेका छौँ। र त्यसमा उल्लेख पनि गरिएको छ। त्यो कार्यान्वयन मात्रै नआएर समस्या बोलिरहेको हो। हामी नयाँ मन्त्रीमण्डलबाट पास भएका कुराहरू, नयाँ कुराहरू जुन छन् त्यो ऊर्जा उत्पादकले गर्ने कुरा चाहिँ इमिडिएट लागू हुन्छ, तर राज्यले गर्नुपर्ने कुराहरू चाहिँ लागू भइरहेका छैनन्। त्यस कारणले पनि के छ भन्दाखेरि अब तपाईँलाई भर्खर हिजो अस्तिको कुरा तपाईँले नि सुन्नुभयो होला, पे फर इन्भाइरोमेन्टल सर्भिसेस भन्ने हट्यो भन्यो, ऊर्जा सचिवले नै भन्नुभयो, मन्त्रीज्यूले त्यतिखेर घोषणा गर्नुभयो। अहिले भटाभटी नयाँ आयोजनाहरूलाई चाहिँ त्यो राखेर पत्र दिइरहेको छ, त्यसमा आएर सही गर भनिरहेको छ। अब यो पहिले हटेको डकुमेन्ट भनेको पहिले त्यो पिएस आएको डकुमेन्ट भनेको त्यही क्याबिनेटबाटै आएर कानुन बनेको हो, त्यतिखेर नियम बनेको हो, कार्यविधि बनेको हो र अहिले त्यही क्याबिनेटले हटाइसकेपछि हट्नु पर्थ्यो। त्यसैले हाम्रो यो एक प्रकारले भन्यो भने नक्कचरो प्रवृत्ति भयो यो संयन्त्रमा कार्यान्वयन पक्षमा जानेमा चाहिँ कसरी मैले मेरो टेबलमा भएको कुराहरू चाहिँ म अथोरिटी लिएर बसिरहने, मैले आयोजना बनाउनु पर्ने कुरा, ऊर्जा उत्पादन गर्ने कुरा राज्यको यो चाहिँ सर्टेन सेक्सनको मात्रै हो, यो मेरो त वन मात्रै जोगाउने कुरो हो, मेरो त वातावरण मात्रै जोगाउने कुरो हो, मेरो त भूमि संरक्षण मात्रै गर्ने कुरो हो भनेर त्यो मन्त्रालय र त्यसमा रहनुभएको पदाधिकारीले हेरिदिएको कारणले यो समस्या भइरहेको छ। यदि ऊर्जा नचाहिने हो भने राज्यले भनिदिने हो भने ऊर्जा उत्पादकहरू आउँदैन। हामीहरूले वनलाई संरक्षण गर्नु पर्दैन भनेर भनिरहेकै छैन।
संरक्षण गर्नुपर्छ। फेरि कसरी हेर्नु पर्यो भन्दाखेरि अहिले ऊर्जा उत्पादन भएको क्षेत्र चाहे चिलिमे होस्, भोटेकोसी होस्, अथवा खिम्ती होस्, अथवा पिलुवा होस्, यी कुनै आयोजनाहरू बनेका ठाउँमा के वन फडानी बढी भएको छ त भन्दा त्यसको टिक्क उल्टो छ। त्यहाँ त अझ घना भएर गएको छ, अझ राम्रो वातावरणको अवस्था भएर गएको छ भने यो फाइल घुमाएर ढिलो गरेका भरमा संरक्षण हुन्छ, वातावरणको संरक्षण हुन्छ, जमिनको संरक्षण हुन्छ भन्ने मनस्थितिले जुन काम गरिरहेको छ यसलाई परिवर्तन गर्नु जरुरी छ। यो चाँडोभन्दा चाँडो परिवर्तन गरिनुपर्छ। अहिले हाम्रो राज्यमा भएको एउटै मात्रै निकाय नेपाल विद्युत प्राधिकरण जसले उत्पादन पनि गर्छ, वितरण पनि गर्छ र यसले खरिद पनि गर्छ, बिक्री पनि गर्छ। हामी जस्ता थोरै आइपिपी बिग्रिनु, एउटा सर्टेन सेक्टरको सर्टेन बिजनेस ग्रुपहरू बिग्रिन्छ होला, तर यो प्राधिकरण बिग्रिनु भनेको राज्यको होल इकोनोमी बिग्रिनु हो। यो बिग्रिने अवस्थामा जान दिनु हुँदैन। यसलाई आत्मसात गरेर हामीहरूले देखेका फेरिस्त गरेका कुराहरूलाई चाँडोभन्दा चाँडो लागू हुनुपर्छ। हजुर, प्रमुख कार्यकारी अधिकृत भएपछि धेरै चिजहरू भयो, केही कर्मचारीहरू कारबाहीमा परे, चुहावट नियन्त्रणका लागि यहाँहरू लाग्नुभयो। मन्त्रालय र प्राधिकरण बीचको एउटा राम्रो समन्वयको स्थिति रह्यो। अब यसले कस्तो यहाँहरूलाई बाटो हिँड्न सहज बाटो हो कि अब कहिलेकाहीँ कारबाहीहरू गर्दाखेरि अलिकति अप्ठ्यारो स्थिति आउने अवस्था हो कि, अथवा यो चुहावट नियन्त्रण कति कठिन छ? हुन त भर्खरै एउटा तथ्याङ्क आयो, 6 अर्ब बचत भयो चुहावट नियन्त्रण र यो महसुल वृद्धि समेतलाई गरेर भनेर यो चालु आर्थिक वर्षमा कति चुनौतीपूर्ण देखिन्छ। यी हुन त अप्ठ्यारो त बाटोमा छँदैछ, अगाडि बढ्न यी जनतालाई अझ सहज रूपमा बिजुली दिन र अब उद्योगलाई अहिले दिइराखेका जुन कटौती छ पिकाहरूमा त्यो समेत परिपूर्ति गर्न के कस्तो योजना छ, कसरी अगाडि बढिराख्नु भएको छ? लोडसेडिङको विषयमा त मैले अघि पनि छ कि अब जेठपछि उहाँहरूको जेठपछि कि अब हामी चाँडै नै गर्दैछौँ। उहाँहरूलाई पनि अब लोडसेडिङ नगर्ने हामी जाँदैछौँ चाँडै नै, त्यो जेठभन्दा अगाडि नै होला लोडसेडिङ हुँदैन। अब एउटा अब एडिबीको एउटा ऊ पनि आएको छ हिजोको उसमा करिब 6% माथि चाहिँ जिडिपी ग्रोथ रेट जाने। त्यो भनेको एउटा त्यसको कन्ट्रिब्युसन भनेको यो लोडसेडिङको कारणले पनि हो एउटा भन्नुपर्छ त्यसलाई। किनभने यसको सानो कुरा देखियो भने एउटा इनिसिएटिभ सानो भयो भने यसको आउटपुट चाहिँ ठुलो देखेको छ। यसलाई चाहिँ हामीले यो कन्टिन्युसन गर्ने नै हो, यसलाई लोडसेडिङ नहुने वातावरण बनाउने हो। त्यसको लागि एउटा टिम बनेको छ मन्त्रीज्यूको एउटा चाहिँ सशक्त एउटा चाहिँ निर्देशन र यो लिडरसिपमा हामीले सरकारबाट पनि ठुलो सहयोग पाएका छौँ। कुनै पनि ठाउँमा अहिले कुनै पनि मन्त्रालयमा विद्युत प्राधिकरणको कुरा भन्दाखेरि प्राइम मिनिस्टर कार्यालयदेखि लिएर सबै ठाउँमा हामीलाई सहजै छ, त्यो पनि छ। र हाम्रो विद्युत प्राधिकरण लगायत मन्त्रालयको एउटा चाहिँ राम्रो टिम बनाएको छ, सचिवज्यूको चाहिँ एउटा राम्रो चाहिँ ड्राइभ छ। अब यो हिसाबले प्राधिकरणभित्रको पनि टिम राम्रो छ, त्यस्तो नराम्रो बाहिर जति सुनेको छ त्यो होइन, त्यो एकदमै राम्रो टिम छ, कोहेसिभ टिम छ, त्यो हामी अगाडि बढिरहेछौँ। र अब अघि तपाईँले 6 अरब जति नाफाको कुरा गर्नुभयो, त्यो वास्तविकता त्यो होइन। अहिले प्राधिकरण नाफामा गएको होइन, जुन घाटा थियो त्यसमा अलिकति अब अहिले हामीले किनभने 6 महिनाको लस रिडक्सनबाट करिब हामीले 1 अरब 25 करोड चाहिँ बचाएका छौँ। अब अर्को 6 महिनामा त्यति मात्रै बचायो भने हामी 2.5 अरब पैसा लस रिडक्सनबाट बचाउँछौँ। त्यति गर्दा पनि हाम्रो अहिलेको चाहिँ प्राइसिङबाट इलेक्ट्रिसिटीको प्राइसिङ 20% बढेको भन्ने हो, तर इफेक्टिभ प्राइस चाहिँ हामीले 13% देखि 14% मात्रै बढेको छ। इफेक्टिभ प्राइस अहिले हामीले टोटल हेर्दा 6 महिनाको एनालाइसिस गर्दाखेरि 14% मात्रै बढेको छ, जबकि हाम्रो 12 अरब त पुरै घाटा थियो। त्यो भएको हुनाले यो सबै कुरा अब हामीले यो विद्युत प्राधिकरणलाई नाफामा लाने भन्ने हिसाबले अगाडि बढाएको छौँ। अब नेक्स्ट हाम्रो त्यो नाफामा लाने भनेको एउटा हामीले गर्नै नसकिने कुरा नाफामा लाने भन्ने कुरा त सम्भव छैन। हामीले गर्ने भनेको लस रिडक्सन घटाउँदै लाने, हाम्रो खर्च घटाउने र यो फाइनेन्सियल रिस्ट्रक्चरिङ जुन छ नेपाल सरकारसँगको जुन सरकारले हामीलाई जुन चाहिँ लोन दिन्छ
अब त्यो त्यसमा फाइनेन्सियल रिस्ट्रक्चरिङको पार्ट मात्रै हामीले गर्न सक्यौँ भने त्यहाँबाट केही सेभिङ हुन्छ। त्यो अर्थ मन्त्रालयमा हामीले दिएका छौँ, त्यसबाट पनि सेभिङ हुन्छ। डेफिनेटली यसपालि के भएको छ भने लोड सेडिङ नभएको कारणले हामीले इनर्जी सप्लाई पनि राम्रोसँग गर्न सकेको कारणले यसपालि हाम्रो रेभेन्यू बढ्छ। पोहोरको 32 अरब थियो, करिब करिब यसपालि 45 अरबको हाराहारीमा पुग्छ हाम्रो रेभेन्यू, करिब 15 अरबको हाराहारीमा रेभेन्यू बढ्छ। त्यही कारणले रेभेन्यू पनि बढ्छ र लसको फिगर घट्छ र नेक्स्ट इयरमा सम्ममा हामी लस चाहिँ प्राधिकरणलाई घाटाबाट मुक्त गर्ने भन्ने हाम्रो योजना हो। अब त्यसलाई चाहिँ हामी विविध क्षेत्रमा हामी त्यसको चाहिँ काम गरिरहेछौँ। अब प्राधिकरण नाफामा जानु भनेको चाहिँ के हो भने त्यो नेपालमा इन्भेस्टमेन्टको वातावरण बन्नु हो। प्राधिकरणको नाफा त्यो सिग्नल अर्कै हो। त्यही कारणले सरकारले हेर्नुपर्ने पनि त्यो हो। यो किनभने प्राधिकरणले नाफामा छ भन्नासाथ अब अहिले 500 मेगावाटको कुनै पिपिए आइपिपी आयो र पिपिए गरौँ र प्राधिकरणले पिपिए गर्यो भने पनि चाहिँ ब्याङ्कहरूले त्यसलाई चाहिँ ब्याङ्केबल हुन गाह्रो छ। तर लगानी गर्न गाह्रो छ होइन, लगानी गर्न होइन, अफटेकरको ब्यालेन्स सिट जसले हामी लिन्छौँ, अब त्यो ब्यालेन्स सिट चाहिँ सधैँ नेगेटिभ हुने हो भने त्यसको चाहिँ क्रेडिबिलिटी के हो त भन्ने क्वेसन त उठिहाल्छ। जब प्राधिकरण अलि एफिसियन्टली जान्छ त्यसपछि चाहिँ लगानीको वातावरण बन्छ। आइपिपीको चाहिँ अहिले हुन त हामी 12 अरब घाटामा हुँदा पनि 1 रुपियाँ आजसम्म एक दिन आइपिपीको कसैको पनि पैसा डिफल्टमा परेको छैन, तिरेका छौँ। हरेक चाहिँ टाइममा पैसा तिरेका छौँ, कसैको पनि ब्याज तिरेको छैन। इन्डियाबाट इम्पोर्ट पनि हामी टाइममा तिरेका छौँ, अझ त्यो चाहिँ रिबेट लिएर तिरेको। अब अप्रिलदेखि अलिकति फेरि भारतबाट आयातित बिजुलीको भाउ बढ्ने भनेको छ होइन? त्यसमा दुईपक्षी नेपाल र भारतका सम्बन्धित अधिकारी बसेर सहमति गरेन भने यो एउटा आफसे 5% बढ्ने भन्ने एउटा होइन। यस्तो छ, इन्डियाबाट इम्पोर्ट हुने बिजुलीको 3वटा टेरिफ छ, प्राइसिङ छ। एउटा 33 केबीमा छ होइन, एउटा चाहिँ 132 केबीमा छ, दुईटा उसमा छ र त्यो पनि डिफ्रेन्ट प्राइसिङ छ। जस्तो हामी ढल्केबारबाट इम्पोर्ट गर्छौँ, उता चाहिँ टङ्कपुरबाट गर्छौँ, त्यो चाहिँ सेन्ट्रल ग्रिडबाट गर्छौँ। सेन्ट्रल ग्रिडबाट एनबिबिएन भन्छ, नेपाल यो चाहिँ इन्डियाको ट्रेडिङ कम्पनी हो, सरकारी ट्रेडिङ कम्पनी हो। त्यहाँबाट गर्दाखेरि हामीले ढल्केबारबाट गर्दाखेरि 3 रुपियाँ 60 पैसा आइसीमा गर्छौँ भने उता टनकपुरबाट चाहिँ पिटिसी इन्डियाबाट गर्छौँ, त्यो चाहिँ 3 रुपियाँ 40 पैसा छ। त्यो भनेको त्यो बल्क पावर हो। बल्क पावरमा त्यो हाम्रो लागि करिब 5 रुपियाँ 52 पैसा 70 पैसा जति पर्छ। त्यो महँगो होइन। अब महँगो इलेक्ट्रिसिटी चाहिँ के हो भने त्यो पावर चाहिँ के हो भने टेकर पे हो। हामीले टेकर पे भन्छौँ नि, उहाँहरूको पनि टेकर पे हो। हामीले लिएन भने तिर्नुपर्छ, तपाईँ लिनुहोस् या नलिनुहोस् तिर्नुपर्छ। त्यो भएको पनि अलिकति प्राइस डाउन हुन्छ। अब बिहारबाट लिनुपर्छ, कटैयाबाट इम्पोर्ट गर्छौँ, करिब हामीले 130-35 मेगावाट इम्पोर्ट गर्छौँ पिकमा। त्यो पावर चाहिँ के हो भने लिए पनि हुन्छ नलिए पनि हुन्छ, तर पिकमा हामी लिन्छौँ, चाहेको बेलामा लिन्छौँ, नचाहेको बेलामा नलिए पनि हुन्छ, त्यो पैसा तिर्नु परेन है। त्यो गर्दाखेरि के हुन्छ, त्यो अलिक महँगो छ, करिब 5 रुपियाँ 62 पैसा आइसी पर्छ। र 33 केबीमा अरू पनि पोइन्टहरू छन्, 6 रुपियाँ आइसी पर्छ। हामी अप्टिमाइजेसन कसरी गरिरहेछौँ भने जुन पावर सस्तो पर्छ त्यो हामी बढी तान्छौँ र जुन बेला हामीलाई चाहिँ प्रयोगमा आउँछ त्यो बेला मात्रै महँगो पावर लिन्छौँ। कारणले अप्टिमम हामीले डिस्प्याच भन्छौँ, इकोनोमिक डिस्प्याच। सिफ्ट अनुसार महसुल लागू गर्ने भनेर भन्नुभएको छ तपाईँले होइन? अब यो प्राइसिङको कुरामा अलिकति तपाईँलाई इन्डियाबाट बढाउने भन्ने त्यो कुरा होइन, अहिले बढाउने भन्ने कुरा छैन। यो पिइसीको 50 मेगावाटसम्मको प्राइस चाहिँ हरेक वर्ष चाहिँ 5%ले इस्कालेसन हुने भनेर जुन राखेको थियो, त्यो प्राइस चाहिँ बढ्दा अलिक महँगो भएको छ। त्यसलाई चाहिँ त्यो एउटा मिटिङ राखेर चाहिँ छलफल गर्नुपर्छ भन्ने विषय हामीले उठाएको हो। अब त्यो चाहिँ 50 मेगावाटसम्मको मात्रै हो, त्यो हामीले चाहिँ पावर एक्सचेन्ज अन्तर्गत आउने पावर हो। अब महसुल चाहिँ हामीले टाइमिङ अनुसारको महसुल गर्ने भनेर जुन भनेका छौँ, त्यो टाइमिङ अनुसारको महसुल अहिले इन्डस्ट्रीमा त छ। टिओडी मिटर भन्छौँ हामी, टाइम अफ द डे मिटर। 3टा महसुल छ। अब 3टा महसुल युज गरेका छौँ। अब ग्राहकमा छैन। ग्राहकमा गर्नलाई हामीले स्मार्ट मिटर, स्मार्ट ग्रिड सिस्टम लगाएर स्मार्ट मिटर युज गर्ने भनेका छौँ। स्मार्ट मिटर, त्यो मिटर पनि त्यही हिसाबले चाहिन्छ। किनभने त्यो मिटर हामीले लागू गरेपछि हामी त्यो टाइम अफ द डे मिटर युज गर्छौँ, दिन सक्छौँ। त्यो भएको हुनाले अब अहिले हामीले आइपिपीबाट किन्ने प्राइस चाहिँ बिजुली चाहिँ अहिले
हामीले पनि अहिले पिकिङको पनि प्राइसिङहरूले चेन्ज गरेका छौँ। अब त्यो सिग्नल पनि दिएका छौँ। पिकिङको पिआरओआर बनायो भने हामीले त्यसको प्राइसहरू दिएका छौँ। रिजर्भरको छुट्टै दिने, रन अफ रिभरको छुट्टै दिने भनेर त्यो प्राइसिङ चाहिँ अलमोस्ट हामीले कन्क्लुड गरेको अवस्थामा छ। हजुर, जस्तो अध्यक्षजी अब यहाँले अघि भन्नुभयो सरकारका विभिन्न निकायमा समन्वयको अभावका कारणले वन वातावरण यी लगायतका समस्याहरू र ट्रान्समिसन लाइनको समस्या भन्नुभयो होइन। अब अरू नेपाल विद्युत प्राधिकरणसँगको यहाँहरूको सहकार्य कस्तो हो? अब अहिले टेक एन्ड पेमा जुन यहाँहरूको माग थियो त्यो पनि सम्बोधन भयो होइन। अब त्यही अनुसारले भनेपछि अहिले निजी क्षेत्रले भोगेका हुन त निजी क्षेत्र अब सक्रियतापूर्वक आइराखेका छ। नयाँ नयाँ आयोजनाहरूमा लाइसेन्स लिनेदेखि लिएर सर्वेक्षण गर्नेदेखि लिएर पिपिएको लेभलसम्म गइराखेका छन्। यहाँहरूले भोगिराखेका खास समस्या र नेपाल विद्युत प्राधिकरणसँगको सहकार्य, सरकारसँगको सहकार्यको अवस्था कस्तो हो? समस्या घट्दै गएका हुन्? यहाँहरू बढी सक्रिय भएर लाग्न थाल्नु भएको होइन र यो जुन देशलाई अब बिजुलीमा आत्मनिर्भरमुखी बनाउने तर्फ यहाँहरू अगाडि हिँडिराख्नु भएको छ? यो तपाईँले भने जस्तो के छ भन्दाखेरि पहिले गत सालहरूभन्दा डेफिनेटली धेरै गुणाले, धेरै प्रतिशतले सहज भएको हो। त्यसमा दुविधा मानिरहनु पर्ने आवश्यकता छैन, किनभने हरेक जनताले भोगेको कुराहरू हो। हामीहरूले पनि मैले अघि नै पनि भनिहालेँ, हाइड्रोलोजी पेनाल्टी, टेक एन्ड पे लगायतका कुराहरूमा विद्युत प्राधिकरण यसमा एउटा जस्तो हजुर अब मन त आकांक्षा अलिक ठुलो राख्नु पर्यो। मन्त्रीज्यूले पनि बेला बेलामा विभिन्न प्रतिबद्धताहरू व्यक्त गरिराख्नु भएको छ। ऊर्जा मन्त्रीले उहाँले 2 वर्षभित्र ग्यास विस्थापित गरी जलविद्युतबाटै खाना पकाउने व्यवस्था गर्ने अवस्थामा पुग्छौँ भनेर भन्नुभएको छ नि तपाईँ। यसमा सजिलो गरी अब यो बढी क्यालकुलेटिभ भएर त हाम्रो एमडी साहबले भन्नुहुन्छ होइन। तर मैले देखेको चाहिँ के हो भन्दाखेरि अहिले करिब 2000 मेगावाटभन्दा बढी आयोजनाहरू जुन कन्स्ट्रक्सनमा गइरहेका छन्, यी आयोजनाहरू चाँडोभन्दा चाँडो ग्रिडमा ल्याउनको लागि यो वन वातावरण र भूमि सुधारले चाहिँ सकारात्मक रूपमा, अर्थ मन्त्रालयले सकारात्मक रूपमा आफ्ना निर्णयहरू गरिदिनुपर्ने कुरा त एक ठाउँमा छँदैछ। यी आयोजनाहरू बनिसकेपछि अहिले हाम्रो 100 वर्षमा 900 मेगावाट जुन बनिरहेको र थप अरू 2000 मेगावाट आउनु भनेको आर्थिक रूपमा यो देशमा ठुलो क्रान्ति हुनु हो। यो क्रान्ति अबको 2 वर्षभित्र देखिने गरी हामी नेपालीले भोग्ने गरी हुने क्रान्ति हो। त्यसैले अहिले अस्ति हामीहरूले एउटा कार्यक्रममा क्यालकुलेसन गर्दाखेरि के भयो भन्दाखेरि यी 2200 मेगावाटका आयोजनाहरू जुन कन्स्ट्रक्सनमा गइसकेका छन् र अरू करिब 600-700 मेगावाटका आयोजनाहरू पिपिएको पाइपलाइनमा छन्। यी सबै आयोजनाहरू करिब कन्स्ट्रक्सनमा गइसकेको 210 किलोमिटर टनेल छ भने अरू 70-80 किलोमिटर टनेल चाहिँ कन्स्ट्रक्सनमा जाँदै रहेछ। र त्यो आयोजनाहरू बन्नु भनेको यो देशमा इन्फ्रास्ट्रक्चरमा ठुलो काम हुनु हो यो 2-3 वर्षभित्रमा। त्यसमध्ये तिनै आयोजनाभित्र करिब 600 किलोमिटर बाटो जति त्यो आयोजनाहरूले बनाउँदैछ। आयोजनाहरूलाई पहुँच मार्गको लागि भनेको त्यो पनि अर्को ठुलो राज्यले गरे बराबरको कामहरू गरिरहेको छ ऊर्जा उत्पादकहरूले। त्यसै गरी ती आयोजनाहरूलाई चाहिने र ग्रिडसम्म जोड्ने करिब 900 देखि 1000 किलोमिटर कनेक्टिङ ट्रान्समिसन लाइन बन्दैछ आफैमा। त्यसैले के छ भन्दाखेरि अब यो ग्यासको विस्थापित गर्ने भन्ने कुराहरू भन्नुभयो तपाईँले। अहिले हाम्रो पिक आवरको डिमान्ड भनेको फरक क्यालकुलेसन छन्। 1500 भन्नु थियो, अहिले हामीले 1300मा झार्यौँ भन्नुभयो कि उहाँले। यो म्यानेज गर्ने, व्यवस्थापन गर्ने आफ्नो तरिका र ऊ हो। यो दिनानुदिन बढ्दो क्रममा छ। यदि हामीले कन्ट्रोल गरेका हुनाले 1500 भइरहेको, बढी स्वतन्त्र रूपमा उपभोग गर्न दिने हो भने यो अहिलेको मलाई 2000 मेगावाटभन्दा बढीको डिमान्ड हुनसक्छ भन्ने मलाई लाग्छ। र यी 3000 मेगावाट जति आयोजना आइसकेपछि ग्यासलाई विस्थापित गर्ने, एलपी ग्यासलाई विस्थापित गरेर हामीहरूले कसरी पिकिङहरूलाई म्यानेज गरेर रन अफ रिभर मात्रै नबनाइकन सर्ट टर्म 1 घन्टा 2 घन्टाका पिकिङ लगायतका आयोजनाहरूलाई म्यानेज गरेर हामीहरूले ग्यासलाई विस्थापित गर्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ हुन्छ भन्ने कुरा र देखेको कुरा नै मन्त्रीज्यूले बोलिरहनु भएको हो। यो कुरालाई अझ डाटामा प्राधिकरणभित्र बसेर म्यानेज गरिरहनु भएको हाम्रो
एमडी साहबले नै बढी यसलाई चाहिँ प्रष्ट पार्न सक्नुहुन्छ। अब धेरै चर्चामा रहेका भन्न ढिलो भएका चमेलिया कुलेखानी जस्ता आयोजनाहरू अब निकट भविष्यमा बन्छन् भनेर यहाँले भनिराख्नु भएको छ। माथिल्लो तामाकोशी पनि अब चाँडै आउने, भूकम्पले ढिलो भयो र यी आयोजनाहरूको अवस्था अब के चाँडै भनेर आपूर्ति सुरु हुन्छ? सबै आयोजनाहरू अहिले चाहिँ हामीले स्मुथली चलेको छ। अब चमेलिया र कुलेखानी चाँडै आउँछ, 6 महिनाभित्र आउँछ, 6-7 महिना लाग्ला। यो करिब करिब सब अब फिनिसिङ स्टेजमा छ। तामाकोशी 1.5 वर्षभित्र ल्याउने भनेको छौँ। अघि ग्यास रिप्लेसमेन्टको कुरा आयो। ग्यास रिप्लेसमेन्ट तामाकोशी आएपछि हामी ग्यास रिप्लेसमेन्टको पनि कुरा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि पनि गर्दैछौँ हामी। अबको स्थिति भनेको के हो भने सप्लाई साइड, उहाँले अघि भन्नुभयो, सप्लाई साइडमा हामी धेरै अगाडि बढाएका छौँ। 3 वर्षभित्र करिब मिनिमम पनि 1200 मेगावाट हामी जेनेरेसन आउँछ भन्ने हाम्रो क्यालकुलेसन छ। अब डिमान्ड साइड कसरी म्यानेज गर्ने भन्ने विषय चाहिँ हाम्रो गम्भीर रूपमा जानुपर्छ। अहिलेको इन्फ्रास्ट्रक्चर डिस्ट्रिब्युसनको इन्फ्रास्ट्रक्चरबाट यो सम्भव छैन। डिस्ट्रिब्युसनमा म्यासिभ लगानी गर्नुपर्छ, डिस्ट्रिब्युसन बढाउनुपर्छ, डिमान्डलाई बढी जानुपर्ने छ। डिमान्ड कसरी चाहिँ बढाउने र ग्यास रिप्लेसमेन्ट मात्रै होइन, इलेक्ट्रिक भेहिकलहरूको कुरा होला, ब्याट्री सिस्टमको कुरा होला, जसले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ रातिको बिजुलीलाई चार्ज गरेर राखेको भने त्यो स्पिल हुने बिजुली खपत हुन्छ। अहिले त ब्याट्री पनि फेरि मेगावाट स्टोरेजको ब्याट्री आइसकेको छ। र यो पेट्रोल जस्तै भएको छ अहिले ब्याट्री। पेट्रोल तपाईँको पेट्रोल पम्पमा गएर पेट्रोल हालेको जस्तै चाहिँ ठाउँमा चाहिँ ब्याट्री स्टेसन राखिदियो भने त्यो चार्ज हुन्छ। निजी क्षेत्रको एउटा भनाइ जुन टेक को जुन लागू भयो होइन, ल्याऊ वा नल्याऊ तिर भन्ने, त्यो कार्यान्वयन भएन भन्ने उहाँहरूको गुनासो छ। यो कार्यान्वयन भइसकेको छ। त्यो कार्यान्वयन भनेको के हो त? त्यो चिठी दिएर यो टेकर पे लागू भइसकेको छ भनेर इन्डिभिजुअल सबैलाई चाहिँ चिठी दिएको छ। अब त्यो लागू भइसक्यो भने त्यो लागू भइसक्यो, त्यो चिठीले भइहाल्छ उहाँहरूलाई। अब त्यो भित्रको चाहिँ जुन पहिले यो सम्झौता भएको छ, त्यो सम्झौताभित्रको केही क्लजहरू त्यो अनुसार चेन्ज गर्नलाई टाइम लागेको मात्रै हो। उहाँलाई चिठी दिइसकेको छ होइन, चिठी सबैलाई यो डिस्प्याच गरिसकेको छ कि टेकर पे सञ्चालक समितिको यति मितिबाट टेकर पे लागू भएको हुनाले तपाईँको त्यही अनुसार हुन्छ भनेर दिइसकेको छ। त्योभन्दा के लागू गर्ने? हजुर, हस्। अब अहिलेसम्म जे बिजुली आपूर्तिमा जे भइरहेको छ त्यसको सबैतिरबाट अब प्रशंसा भइरहेको छ। यहाँले भन्नुभएको जस्तो अब उत्पादन पनि बढाउनु पर्यो, त्यसपछि त्यसको खपत पनि बढाउनु पर्यो, सरकार पनि अझ द्रुत गतिमा अगाडि बढ्नु पर्यो, निजी क्षेत्र पनि त्यही अनुसार अगाडि बढ्नु पर्यो। हामी आशा गरौँ यसमा अझ सुधार हुँदै जाओस् र त्यही 2 वर्षमा ग्यासलाई समेत विस्थापित गरोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी इपानका अध्यक्ष शैलेन्द्र गुरागाईज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।